Abaco Palo, Chrissy Khabar. पाल्पाका किसानहरू आधुनिक प्रविधि मार्फत तरकारी खेती गरेर आय आर्जनमा जुट्न थालेका छन्। परम्परागत खेती छाडेर मौसमी र बेमौसमी खेती गर्दै किसानहरूले राम्रो आम्दानी गरिरहेका हुन्। तानसेन मदन पोखराका किसानले पछिल्लो समय सिमी, काँक्रो, बोडी, गोलभेडा, काउली, करेला लगायतका तरकारी आधुनिक प्रविधि अनुसार उत्पादन गरिरहेका छन्। हाम्रो त्यही 9 रोपेन जति होला टोटली। अब टमाटर भर्खर सुरु लगाउँदैछ, काँक्रा निस्किराखेको छ, अनि काउली अनि करेला सेमी यति नै छ। बिउ बिजन अलिक राम्रो पाउनु पाए किसान अलिक सजिलो हुन्थ्यो। बिउ बिजनको निदै हुन्न। तानसेन नगरपालिकाभित्र 23 वटा डोमेस्ट्रेसन प्लटमा पछिल्लो समय तरकारी खेती भइरहेको छ। सरकारी तथा गैर सरकारी संस्थाहरूले कृषि पाठशाला मार्फत तालिम दिएपछि किसान कम लगानीमा बढी उत्पादन लिन सक्छ। हामीले चाहिँ यहाँ 18 हप्तासम्म फार्मर बिजनेस स्कुल भनेर कृषक व्यवसाय पाठशाला चाहिँ चलाइरहेछौँ। त्यस अन्तर्गत चाहिँ हाम्रो यो थोरै लागतमा पनि धेरै उत्पादन कसरी गर्ने अनि हाम्रो नर्सरी व्यवस्थापनदेखि बजारीकरणसम्मको चाहिँ कक्षाहरू यहाँ सञ्चालन हुन्छ। यो चाहिँ हाम्रो नरबहादुर सार्की दाईको डेमोन्स्ट्रेसन प्लट हो। यहाँ चाहिँ हामीले व्यावसायिक तरकारी खेतीबाट आत्मनिर्भर भएको बताउँदै किसानहरूले मलखाद र बिउको समस्या भने यथावत रहेको बताएका छन्। किसानलाई सहयोग गर्न पछिल्लो समय तानसेन नगरपालिका हेफर इन्टरनेसनल रेडा पाल्पाको सहयोगमा चिस्यान केन्द्र समेत स्थापना भएको छ।